क्यानाडामा भइरहेको त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले ओमानलाई हराएको छ। किङ सिटीमा आज बिहान सकिएको खेलमा नेपालले ओमानलाई 37 रनले हराएको हो। नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको ओमान 19 ओभर एक बलमा 139 रन बनाउँदै अल आउट भयो। ओमानका लागि सोयब खानले सर्वाधिक 45 रन बनाए। नेपालका करण केसीले 3 विकेटले। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 176 रन बनाएको थियो। नेपालका लागि गुलसन झाले नट आउट रहँदै सर्वाधिक 40 रन बनाए। ओमानका कप्तान अकिब इलियासले 3 विकेट लिए। यो श्रृङ्खलाको पहिलो खेलमा अस्ति शनिबार नेपाल घरेलु टोलीसँग 14 रनले पराजित भएको थियो। नेपालले तेस्रो खेलमा भोलि क्यानाडासँग र चौथो खेलमा पर्सि बुधबार फेरि ओमानसँग खेल्नेछ।